हाम्रो सरहरू आएर चेक जाँच अब कस्तो गर्दै हुनुहुन्छ होइन होइन मनिषले चलाइरहे त ट्वाङ्ग ठोकिँदाखेरि त महाकसम चातो गएको पड गयो जस्तो लाग्थ्यो लिएर फाइनली होइन आइयो तर चौकीमा अब के भन्छ पुलिसले निर्णय के दिन्छ डिसिजन के दिन्छ होइन बाइक त अलरेडी यही बाइक हो बाइक आइ बाइकलाई त पुलिसहरूले लिएर आइसकेको थियो क्या यहाँ छ यो बाइक होइन अब हामीले पनि राख्यो भएर चौकीमा आइयो हामी के हुन्छ निर्णय होइन चौकीमै छ मैले ल हेरौँ निर्णय के भन्छ के गर्छ त्यसपछि अनि अगाडि बोलौँ ल So hello, what's up guys? Welcome and welcome back to another video. I hope tapai sabai jana sanchai hununcha hola. Ma pani ekdam bawal chu. Ani aaja chai hamile ek din jungle janchhau ek din jannam ni ta. Ani aaja chai hamile jungle nagera khet ma aako chham. Khet ko mokai bawal bhayo ni ta. Ani yo mokai thakka baklo ni last bhayo ke. Ani baklo bhayeko ani full nafekeko but hamile aaja katera lagnu parne hunecha bhanda pani aamale kati saknu bhayo kya tu boker janu parne hunecha. आज चाहिँ जङ्गल स्थगित हाम्रो खेतमा आम हामी अनि हाम्रो मकै चाहिँ कस्तो बवाल भएको छ कि होइन हरियो होइन उहाँ बसेर मकै देखेर हरियो छैन जो अब बोक्ने त हो त्यस्तै भने सुत्दै हो अब डेली भ्लग च्यालेन्जले गर्दा चाहिँ भिडियो धडाधड गरिरहेछ एडिटिङ गर्दा उ गर्दा लास्टै एउटा झेल लाग्छ होइन तर पनि च्यालेन्ज च्यालेन्जै हो च्यालेन्जलाई सक्सेसफुल गराम भनेर म चाहिँ डेली ब्लग हालिरहेको छु अनि अहिले चाहिँ ठ्याक्क भिडियो एउटा एडिट गरेर पब्लिस गरेर अनि भर्खर खेतमा पब्लिस भन्दा सेड्युलमा राखिदिएर आऊ ठक्क घर जाने बेलासँग त्यो पब्लिस पनि हुन्छ अनि त्यही हो तपाईँहरूको माया साथ सपोर्ट भने भनिरहोस् मेरो भिडियोमा यही छ होइन मेरो रिक्वेस्ट तपाईँहरूलाई माया र साथ त देखाइदिन पर्छ मेरो दाजुभाइहरू होइन त्यो अब अगाडि हेर्नुहोस् ठक्क खेतमा आएछ अब कस्तो हुन्छ अनि त्यही हो आजको फेरि आजको रमाइलो पनि देखाइन्छ दिनभरिको त्यही हो लेट्स गो फर इट उही ल अनिसाले हरियो मकै बुट्न सुरु गरिसके भित्रभित्र काट्नु भयो अहिले ल यिनी बाँधिहाल्ने त हो नि ल अब यहाँबाट मकै बुट्ने कार्यक्रम सुरु भइसक्यो आमाले हिजो काट्नु भएको रहेछ यिनी लिएर जाने हो अब घनघोर मकैभित्र छिर्म त होइन के छ र फेरि हाम्रो मकै त कस्तो बवाल छ भन्छ होइन मैले दबाई हालेर यो फेरि कति कति टङ्की दबाई हालेको थिएँ मैले 10-12 टङ्की दबाई हालेको थिएँ कि यहाँ 16 लिटरवाला ड्रम त हुन्छ नि यस्तो दबाउँदै छिट्दै गर्ने तोवालाले दबाई हालेको थिएँ कस्तो दामी भएछ होइन मकै त अहिले अब फुल हाल्न पनि रेडी पोजिसनमा छन् कसको हात परेछ मेरो त्यही भएर राम्रो भएछ भन्ने क्या त्यही होइन अब यहाँबाट अनुसार भारी बान्न थालिस है भारी बान्छौँ मकै त यही हो हाम्रो बवाल भएछ क्या होइन मकै अनि अब टक्कसँग अहिले अब भारी बाँधेर बोकेर हिँड्ने बेलामा कुरा गरौँ न हिँड्ने बेलामा भेटौँ ल लेट्स गो फर इट ल अनिसालाई मैले बोकाइदिएर अब हामी चाहिँ अब घरतर्फ जान लागेछौँ होइन यति घाँस बोक्नलाई कमी है फेरि टक्कसँग अनि के छ र मेरो दाजुभाइहरू हाम्रो फरेनमा फेरि यति चिज छन् होइन अब यो अहिले चिउरी यस्तो दामी फलेछ होइन ऊ फलेछ त हो या चिउरी फलेछ यस्तो बवाल चिउरी फलेछ होइन अमिलोको के कमी यो अमिलो पनि यस्तो फलिरहेछ होइन अमिलोको के कुरा गर्ने अमिलोको हाम्रोमा ए यो के हो यो थाहा छ सिधै एउटा पिसलाई 1 करोड हो नि फेरि यो त भन्ने कि आज हात्तै क्या होइन को कोलाई चाख्नु मन छ भने आउनुहोस् फ्रीमा त दिँदैन तर पैसाले दिन्छु भनेर मलाई लागिरहेको छ अरे कि हजुर सुत्दै होइन हेर्न कस्तो बवाल फलेछ कि होइन अनि हाम्रोमा चाहिँ लगभग सब चिज छ क्या केरा छ बेलौती छ अनि अमिलो निम्बु कागती चिउरी लिची आँप अरू के हुनुपर्छ तँभन्दा एक्स्ट्रा केही पनि पर्दैन भुइँ कटर छ अनि अरू अरू मलाई थाहा भएन जे सुकै छन् छन् छलाई लगभग सिजनमा फल्ने फलफुलहरू लगभग छन् होइन टक्क त्यही हो खाने मनलाई आउनु ल तर फ्रीमा होइन पैसा लिएर आउनु ल त्यही हो अब हामी घरतिर रफा दफा हुन थाल्यौँ यो अहिलेको बेलौती पनि फल्न थाल्यो अनि टक्कसँग सबै छ क्या होइन त्यही अब अगाडि हेर्नुहोस् घर जान्छौँ घर गएर अब के कसो गरिन्छ एक्स्ट्रा कामहरू सब देखाउने कोसिस गर्नेछौँ एक पाथी कपडा धुन कपडा धुन्छौँ त्यही हो अगाडि हेर्नुहोस् लेट्स गो फर इट ल फेरि एउटा काम खुलेको छ होइन मेरो लागि चाहिँ मेरो लागि है पर्सनली काम खुलेको छ
अनि यहाँ चाहिँ म दिउँसोमा गर्मी भएको बेलामा आएर यहाँ सुत्छु कि होइन, अनि टक्कसँग अनि अहिलेको काम भनेको मेरो अब यसमा लागेका यिनी फोरोहरू यिनी सानसान गरेर टल्काउने काम हो मेरो। यसलाई चाहिँ मैले टिकटिक्क हानिदिइसकेको होइन, याद भगाल हानिदिएको केही होइन, अब यस्तै टल्काउने काम यसको पालो है, यसलाई टल्काउनु पर्ने सबै पुरै फोरोलाई याद सफा गर्नु ड्युटी लागेको छ क्या अब मेरो अर्को, अब यो ड्युटी पुरा गर्नु छ। अनि अब दुई तिन दिनपछि फेरि पेन्ट पनि हान्नु छ कि घरमा होइन, अनि पेन्ट हानेर टक्कसँग फेरि दिउँसोमा सुन्नलाई डेक पनि लिएर राखेको छु, त्यही भन्नु क्यालाई टक्कसँग गरेर अनि अब काम भ्यामा न। अनि दिउँसोमा अब झ्याउ लाग्दा म फेरि यहाँ आएर पल्टिन्छु कि, उताको कोठा अब टिन छ नि त माथिको भागमा हो, यो टिन तात्दाखेरि दिउँसोमा टक्कै यहाँ आएर सुत्न अलि आनन्द छ, त्यही दिउँसोमा यता आएर सुत्छु। अनि के छ र यिनी हाम्रो बाख्राहरू भए, अनि म तपाईँलाई हाम्रो आँप देखाउँछु ल घरको, टक्कसँग बगाल फल्यो अहिले आँपहरू होइन, हाम्रो पनि घरको पनि ठिकै छ, हेर्नु है मस्तकै हेर्नु है आँपै आँप के देख्न आँप थोरै बुट छैन गर, एउटा यहाँ छ अनि योमा एउटा फले यो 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 अनि यो पनि फलेकै छ होइन, घामले गर्दा अलिक स्याडो हजुर टक्क बगाल फलेछ क्या। अनि उनी सानो आँप फेरि भर्खरै चिचिला भर्खर यत्कै यहाँ हेर्नु न यति फोकस हान्यो मेरो हातमा, हो यहाँ उदी बत्तीलाई हालेछ क्या यिनी आँप पनि, अनि बगाल तरिकाले आँपहरू फलेछ होइन। सो त्यही हो अब म भनेको मेरो एक्स्ट्रा काम भनेको मैले रेलिङ सफाइ हान्छु, रेलिङ सफा गर्नु पऱ्यो उति नै होइन, अनि त्यो टक्कै रेलिङ सफा गरिसकेपछि अनि त्यसपछि अरू कुरामा भेटौँ न, अब त सफा गरेर घोट्न पर्छ कि, त्यही भएर के ऊ गर्ने होइन, त्योहरू म रेलिङ घोट्छु अनि त्यसपछि बादमा अरू के काम हुन्छ अरू के गरिन्छ कसो गरिन्छ सब देखाउँछु डेली भ्लग पनि त। सो त्यही हो, लेट्स गो फर इट। ल घरको काम चाहिँ सकेर टक्क फेरि हामी ग्यारेजमा आएर ग्यारेजबाट हामी अब आज तौले जाने थाहा छ कि नि, अब राइडिङ मनिषलाई देखाउ फेरि आज पनि सधैँको चाहिँ टक्क हामी तौले जान्छौँ। दाइ कहाँ जानुभयो के गर्न कपाल हप्तै पछि हो दाइले हप्तै पछि काट्न थाल्नु त कपाल, ल चल्दिस मनिष स्पिड बहुत बढी त लास्टै नराम्रो ठुल्थ्यो फोन गर्नु त उसलाई पुलिसलाई फोन गर्नु त कस्तो नराम्रो स्पिड ओभर स्पिडको भनेको एक ओभर स्पिड नराम्रो ठोक्कियो यार गाडी यार बहुत नराम्रो बहुत नराम्रो डेन्जर भएको भङ्ग ठोक्किँदा त होइन मनिषले चलाइरहेको थियो भङ्ग ठोक्किँदाखेरि त महाकसम सातो गरेको पड्के जस्तो लाग्थ्यो मलाई टायर पनि नपड्के कस्तो भाँच्चै गाडी यस्तो नमजाले हुत्केको के पुरै डेन्जर तरिकाले
कपासे भन्नु छ है कपासे यो बाइकको यहाँ ठोकेको सर गाडी यहाँ थियो होइन हेर्नु न गाडी यहाँबाट उहाँ गयो घस्रिँदै बहुत नराम्रो घाम लाएर घामले ल हाम्रो सरहरू आएर चेक जाँच अब कस्तो गर्दै हुनुहुन्छ होइन ढङ्ग ठोक्यो दादा धातो भएको कि होइन झन् अगाडि सिटमा ठोक्किनु थाल्यो अरे कि म त झन् बाइक स्टार्ट हुँदो रहेछ यता राख्छ मलाई ल गाडी लिएर फाइनली होइन आइयो तर चौकीमा अब के भन्छ पुलिसले निर्णय के दिन्छ डिसिजन के दिन्छ होइन बाइक त अलरेडी यही बाइक हो बाइक आइ बाइकलाई त पुलिसहरूले लिएर आइसकेको थियो र यहाँ छ यो बाइक होइन अब हामीले पनि लिएर यहाँ राख्यो भएर चौकीमा आइयो हामीले के हुन्छ निर्णय होइन चौकीमै छ मैले ल हेरौँ निर्णय के भन्छ के गर्छ त्यसपछि अनि अगाडि बोलौँ ल दाइको पानै बवाल छ अनि त्यो सामान आएको अलिकति टक्कल तौलियामा छिरिसकेको छ चतुर्दैमा मैले दाइको फेमस पान खाएर जाने हो कि आज दाईको रेसिपी देखाइदिन्छु कि मैले हाम्रो भ्युवर्सलाई यत्तिको 10 रुपियाँको पान त हुन्न होइन कोही 10 रुपियाँको पानी दिन्न अन्त दिने बिहा नि यत्तिकोलाई 20 रुपियाँ भन्छन् त्यही त कहाँ लुम्बिन लाउनु हो कि कहाँ हो अहिले ए भैँसकुन्डा मायादेवी गाउँ भएको इट्टा भट्टामा मनिष पकड फिरले मार दो ढकास्तान हाँ बाबू
अब चल्दैछ फेरि होइन अब सिधै उही डेलिभरी लिने ठाउँमा भेटौँला नजल गरिदिउँ क्या हो क्या लाग्छ बबाल तेल हाल उठाइदिनु खाएर चिप्तलमा गरेर सुताइयो अटोमा हालेर फेरि गाडीमा पठाइयो उहाँ हस्पिटल पठाइयो हात त उद्धार गरेकै हो हामीले त भइहाल्यो कौलिया सामान लिनु ठाउँ भने आइयो होइन दुई चार दिन अब बिदा हाम्रो कार त ट्याक्क चौकी चौकीमा गएको त्यो बनाउन पऱ्यो पे गर्न पऱ्यो अब कल आउँछ एक्काइस बजे चाहिँ हाम्रो चाहिँ लाइसेन्सको फोटो निकाल गर्नु छ बुढ्यो होइन त्यहाँ जानुपर्छ तरा छ एप दाइ हुनुहुन्न के हो आउन त आइयो आर्मर तर अब दाइ हुनुहुन्न के गर्ने फोन गरौँ होइन फाइनल्ली होइन हामीले दराज अनलाइनको सामान रिसिभ गऱ्यौँ होइन अनि सामान रिसिभ गरेर फेरि आउँदा आउँदा बाटामा एउटा पान पसल रहेछ मनिषले पान खाम भनेर अनि टक्क यहाँ पान खाना छिरेछ अनि यहाँबाट पान खान्छौँ सामान रिसिभ पनि गऱ्यो पान खायो अब यहाँबाट घरतर्फ लाग्छ होइन के छ र जिन्दगी अनि आजको दिनको चाहिँ नराम्रो एक्सिडेन्टमा परिहाल्यो एक्सिडेन्ट भन्दा पनि हामीले गरेको त होइन हामीले अब हामीले भन्दा पनि मनिषले चलाइरहेको थियो पछाडिबाट आएर ढ्याम्मै ठोक्यो कि ठोकेपछि त अब हाम्रो गल्ती त भएन होइन त्यही पनि ठिकै छ नराम्ररी चाहिँ ठोक्यो क्या अनि बाइकवाला नराम्ररी च्याप्पे थियो हामीले झामझुम झरेर उठायौँ उठाएर अनि झामझुम एकैछिन रेस्ट गराएर अनि हस्पिटल पठाइदिइहाल्यौँ हामीले त्यही हो अब आजको लागि अलि नराम्रो ऊ भनेकै त्यही भयो सुत्तै हो अब सामान पनि रिसिभ गरियो होइन अनि मेन चिज जेसीको लागि आइथ्यौँ अनि सामान पनि रिसिभ गरियो सुत्तै हो अब आजको लागि यति नै होइन अब धेरै लामो भिडियो पनि नगरौँ त्यही भएर आजको लागि यति नै अब भिडियोमा नयाँ हुन्छ भने भिडियो लाइक सेयर अनि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् फेरि यस्तै अर्को नयाँ भिडियोको साथमा भेटिन्छ भन्दै यस्तो चाहिँ नभनौँ है यस्तो एक्सिडेन्ट हुने नै तर यस्तै अर्को रमाइलो भिडियोको साथमा भेटिन्छ भन्दै यो भिडियोलाई यहीँ बन्द गर्छु थ्याङ्क फर वाचिङ जय नेपाल पिस